एमएमसीले त हिजै पब्लिस गरिदिनु भयो है. अब ब्लग त गऱ्यो भइहाल्यो. अब तपाईँलाई थाहा छ ब्लग गर्नु हुनेहरूले थाहा छ एडिटिङमा कति टाइम लाग्छ भनेर है. यो चाहिँ हाम्रो न्यु इयरमा रासता जाँदाखेरिको फोटो. हाई एभ्री वान, वेलकम ब्याक टु माई च्यानल वान्स अगेन. इट्स मी डरेमा, होइन तपाईँलाई थाहा छ. अनि आज चाहिँ मैले बिहानदेखि आज पनि मैले बिहानदेखि ब्लग स्टार्ट गरेन. र आजको ब्लग चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूले टाइम पनि थाहा पाइसक्नु होला. म चाहिँ युट्युब चाहिँ अब मैले त्यो डेली ब्लग चाहिँ म बिचमै रोक्दैछु, स्टप गर्दैछु है. र तपाईँहरू थाहा पाइसक्नु भयो होला थम्बनेल हेरेरै है. र अहिले चाहिँ म भर्खर बजारदेखि आएको, गरम भइरहेछ नि त, अनि फेनमा बसिरहेको छु है. र अहिले म बिस्तारै भन्छु है मैले चाहिँ किन नगरेको कन्टिन्यू भनेर चाहिँ म अहिले बिस्तारै भन्छु. पहिला मलाई गरम भइरहेको छ है, मैले चटपटी ल्याइरहेको छु, तल आन्टीकोबाट चटपटी ल्याइरहेको छु, खानुपर्छ, म खाँदै भन्छु नि. अहिले चाहिँ गरम भएर त्यतिकै फेनमा बसिरहेको छु. र के भन्नु, यही हो, सकेन चाहिँ नभन्नु है. म बिस्तारै एक्सप्लेन गर्छु है किन मैले कन्टिन्यू नगरेको डेली ब्लग चाहिँ, त्यो च्यालेन्ज 50 डेज च्यालेन्ज मैले किन कन्टिन्यू नगरेको भन्दाखेरि चाहिँ म तपाईँलाई एकछिन भन्छु. सफर गरौँ है, चाहिँ म बाहिर जान्छु. गरम भएर चाहिँ फ्रेन्डमा बसिरहेको थिएँ, आर्मिकासँग चाहिँ भेट भएको थिएन क्या. पसलामा म फर्केदेखि चाहिँ, बहिनीहरू गएदेखि चाहिँ म भेटेको छैन. अलमोस्ट 2 विक भयो नभेटेको. अनि आज चाहिँ दुईजना चाहिँ बाहिर निस्केर है, आज कलेज पनि मेरो अफ थियो, अनि हामी बजार गएको निस्केको थियौँ. म 1 बजी त निस्केको थिएँ, भर्खर आइपुगेँ है. अनि ब्लग त तपाईँहरूले भन्नुपर्छ मैले किन नबनाएको हो भनेर चाहिँ म तपाईँहरूले भन्छु एकछिनमा रिजन सहित है. अहिले चाहिँ पहिला म पसिना आएर चाहिँ पसिना सुकाउँछु, त्यहाँदेखि आई विल एक्सप्लेन है. ओके, बाहिर भेटौँ है. आजको वेदर त्यस्तो छ है, अहिलेसम्म चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ पानी रोकेर त्यस्तो राम्रो भइरहेछ, क्लिन. अब भोलिदेखि चाहिँ घाम लाग्छ फेरि पुरा. र यहाँ छ मेरो चटपटी. यहाँ चाहिँ अब चटपटी खाँदै तपाईँलाई एक्सप्लेन गर्नु पऱ्यो नि है, मैले चाहिँ किन कन्टिन्यू गरेको छैन भनेर. सो मैले चाहिँ भिडियो चाहिँ बाहिर गर्छु भनेको थिएँ कि, अनि तल चाहिँ हाम्रो छिमेकीले चाहिँ गेट बनाउँदै हुनुहुन्छ क्या, अनि त्यही भएर चाहिँ त्यो तारहरू रड कि तार भन्छ त्यो काट्दै रड काट्दै हुनुहुन्छ क्या. ऊ तपाईँले आवाज सुन्दै हुनुहुन्छ होला है, पुरा आवाज हेर्छ. अहिले मैले चाहिँ भित्रै गर्ने डिसाइड गरेँ है, र कस्तो झेरझेर आइरहेको छ है यहाँ चाहिँ. र यहाँ चाहिँ छचटपटे मैले चाहिँ तल दिदीकोबाट ल्याइरहेको, मिठो दिनुहुन्छ नि त, मिठो दिनुहुन्छ है, कलर बिना विदाउट कलरको पनि मिठो दिनुहुन्छ है. नत्र कस्तो अरू अरूमा त कस्तो कलर रातो हुन्छ नि त, यो नर्मलमै छ कि कस्तो मिठो बनाउनुहुन्छ. तपाईँहरू खानुहुन्छ भने सधैँ स्कुलको माथि जानु होला है. मैले फर्स्ट खाएँ. अनि फेरि फ्यान खोलौँ भन्दाखेरि चाहिँ फ्यानको आवाज लाग्यो र चार्ज थिएँ मैले सानो फ्यान त्यो खोलेर त्यो गर्दै यसको पनि आवाज आइरहेछ. ओके, अब चाहिँ मैले चाहिँ युट्युब 50 डेज च्यालेन्ज चाहिँ म बिचमै स्टप गर्दैछु है. प्लिज डोन्ट माइन्ड, आई स्टिम दिस सरी है. र किन भन्दाखेरि चाहिँ हिजो चाहिँ हाम्रो इन्टरनल एक्जामको चाहिँ रुटिन पब्लिस भयो क्या. म त सक भएँ, मेरो साथीहरू पनि सक्ट भइरहेछ अहिले. मैले चाहिँ अस्ति लाग्यो साउन अन्तिमतिर हुन्छ भनेर, तर हिजो चाहिँ एमएमसीले त हिजै पब्लिस गरिदिनु भयो है. त्यही भएर चाहिँ 20 एक्जाम चाहिँ 20 गतेदेखि अरे इन्टरनल. अनि अस्ति आइतबार चाहिँ लागेको कलेज, मलाई लाग्यो अब साउन अन्तिमतिर चाहिँ सब कोर्स सकेर चाहिँ सबै कोर्स सकेर चाहिँ साउन अन्तिमतिर हुन्छ जस्तो लागेको थियो क्या. तर हिजै पब्लिस भएछ है रुटिन. त्यही भएर चाहिँ मैले चाहिँ एक्जाम सकेपछि मात्रै कन्टिन्यू गर्छु है. प्लिज माफ गरिदिनु होला. र 25 गते 20 गते स्टार्ट हुन्छ हाम्रो एक्जाम. 25 गते दिन छ, 25 गतेदेखि चाहिँ मेरो ब्लग कन्टिन्यू आउँछ है. र मैले गर्छु भनेको थिएँ कि, तर फेरि अब ब्लग त गऱ्यो भइहाल्यो. अब तपाईँहरूलाई थाहा छ ब्लग गर्नु हुनेहरूले थाहा छ एडिटिङमा कति टाइम लाग्छ भनेर है. त्यही भएर चाहिँ मैले अब यहीँ डे 3 गरेर चाहिँ अब डे 4 चाहिँ 25 गतेदेखि स्टार्ट गर्छु भनिरहेको छु मैले चाहिँ. प्लिज डोन्ट माइन्ड है, नराम्रो कमेन्ट नगर्नु होला. म कन्टिन्यू गर्छु त्यहाँदेखि चाहिँ, त्यही भन्नको लागि मैले ब्लग गरेको हो अहिले चाहिँ. हिजो चाहिँ मैले अब 19 गतेसम्म चाहिँ मैले गर्छु, कन्टिन्यू नै गर्छु भनेको थिएँ कि. अनि फेरि यस्तो सोच्दाखेरि चाहिँ अब ब्लग मात्रै गरेर भएन, एडिटिङमा यति टाइम लाग्छ है, फेरि कति बेला पढ्ने भनेर चाहिँ मैले अहिले चाहिँ यहीँ क्विट गरेर चाहिँ 25 गतेदेखि चाहिँ कन्टिन्यू हाल्छु है. 50 डेज भयो, 50 डेज
गर्नेपछि 3 दिन हाले है अब डे 4 देखि चाहिँ म 25 गते देखि कन्टिन्यु गर्ने छु है खुसानको पठाए कति खाएर पनि मिठो छ खान पर्छ समरको छुट्टी नदी अस्तिदेखि लागेको भए पनि थाहा हुन्थ्यो होला है यति यतिमा चाहिँ इन्टर्नल फिक्स एक्जाम हुन्छ भनेर सन्डे लागेको थियो हिजो पब्लिस भइहाल्यो थाहा भएको भए चाहिँ अब ए 20 गतिदेखि एक्जाम हुन्छ भनेको भए चाहिँ मैले एक्जाम पछि नै मैले गर्थेँ नि त प्रिडेस च्यालेन्ज चाहिँ थाहा भएन मैले स्टार्टिङ गरिहालेँ केही छैन म 25 गतिदेखि कन्टिन्यू गर्छु 50 डेजसम्म चाहिँ है कन्टिन्यू नै गर्छु कति दिन बाद आइसँग भेट भयो है खुसी लाग्यो मेरो ब्लगमा नआएको पनि कति भयो आजमिका तपाईँलाई थाहा छ होला है न्यु इयरदेखि चाहिँ आजमिका मेरो ब्लगमा आएको छैन तपाईँ बहिनीहरू पनि यो फोटो पनि देखाउनु भयो तपाईँहरू अझै चिन्नुहोस् होला अस्ति मैले बर्थडे गिफ्ट दिएको थियो क्या बहिनीले आज राम्रो छ मेरो फुप्पु अस्तिपछिदेखि मैले देखाएको थिएन अहिले देखाउँदैछु हेर्नु मेरो बर्थडे मास दिएको थियो है ट्युजडे माघ मे माघमा बनाएको रहेछ नि भन्दा जनवरी फेब्रुअरी बनाएको जस्तो लाग्यो जनवरी त अनि 16 हो भन्ने चाहिँ 2 है माघ 2 गते हो नि त मेरो बर्थडे अनि उसले चाहिँ यहाँ 2 लेखिरहेछ हेर्नु ऊ चाहिँ यो चाहिँ हाम्रो मैले जुन चाहिँ हाम्रो बारीमा खिचेको थियौँ क्या यो चाहिँ बारीमा मैले भनेको थिएँ नि हाम्रो फोटोसुट गर्ने ठाउँ हो भनेर यहाँ त्यति बेला खिचेको यो अनि यो चाहिँ हामी सिम्बकमा जाँदा हाइकिङमा जाँदाखेरि पाहाडमा अनि यो अस्ति खिम्ची दरबारमा जाँदा यो र यो चाहिँ खिम्ची दरबारमा जाँदा यो चाहिँ लुकुवामा जाँदा हो यो चाहिँ म आजमिका आजि ए आजि परे पासा लामा जाँदाखेरि इभिनिङ वकमा जाँदाखेरि खिचेको यो पहिला हो अनि यो चाहिँ पर बगरकोटमा हो यो चाहिँ हाम्रो न्यु इयरमा रासता जाँदाखेरिको फोटो अनि यो त यही भित्त भइहाल्यो अनि यो चाहिँ अस्ति आमा आप्पासँग माथि मन्दिर जाँदाखेरि थियो अनि यो चाहिँ हो क्याम्पमा जाँदाखेरिको फोटो यतिखेर चाहिँ मेरो डकुमेन्ट्सहरू कति मिलाइरहेको थियो क्या पुलिसको त्यसमा जाँदाखेरिको यो अनि यो पनि त हाम्रो भित्तामा भइहाल्यो अनि थ्याङ्क यू सो मच फुपु आई एम थ्याङ्कफुल टु हेभ अ बेस्ट फ्रेन्ड लाइक यु अरे यु You mean so much to me. I can't put in all into words. And I am blessed to have you by my side. May your all wish and dream come true. Happy birthday to you. भनेर चाहिँ अनि फुपु दादामाले आज मात्रै हेर्दैछु है मैले अहिले यो ब्लगमा पछाडि देखेर चाहिँ मैले हेर्दैछु यो पनि आज मात्रै हेर्दैछु है थ्याङ्क यू साथमा आउँछ है कहिलेको बर्थडे गिफ्ट आज मात्रै मैले त्यो गर्दैछु सो अब यति नै एन्ड गरौँ है लामो भइसक्यो र तपाईँहरू चाहिँ कनेक्ट भएर रहनु होला है 25 गतिदेखि चाहिँ कन्टिन्यू 50 डेज च्यालेन्ज ब्लग आउँछ है र माया गर्दै जानु होला सेयर पनि गरिदिनु होला है र बिचमा क्विट गर्यो भनेर चाहिँ नराम्रो कमेन्ट नगर्नु होला है आई विल टु कन्टिन्यू च्यालेन्ज ब्लग आफ्टर माई एक्जाम है 25 गतिदेखि चाहिँ आउँछ सबै फेरि 25 गते मेरो भाइको पनि फेरि एक्जाम सुरु हुन आँटिसकेको छ क्या मेरो 20 गते भाइको 23 गतेदेखि स्टार्टिङ छ भाइको त अलिक पछिसम्मै हुन्छ उसको त सात आठवटा विषय हो नि त सब्जेक्ट हो नि त मेरो त 5 मात्र सब्जेक्ट छ मेरो त 5 दिनमा सकिन्छ 20 गते भनेको त 25 गते सकिन्छ त्यही हो आज ब्लग त यति मात्रै यस्तै भयो है जस्तो ब्लग हेर्नु भएको छैन भने चाहिँ अगाडि गएर हेर्नु होला म चाहिँ एन्ड गरिदिन्छु है थ्याङ्क यू सो मच फर वाचिङ किप लभिङ किप सपोर्टिङ एन्ड स्टे कनेक्ट है र ओके बाई बाई सियु त नभन म सियु द 25 गते ओके थ्याङ्क यू सो मच फर वाचिङ बाई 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 स्टे हेल्दी बाई बाई थ्याङ्क यू